नमस्ते विद्यार्थी मित्रहरू, स्वागत छ तपाईहरुलाई एजीटीबी युट्युब च्यानलमा। विद्यार्थी मित्रहरू, आजको यस भिडियोमा म तपाईहरुलाई कक्षा 11 को अकाउन्टेन्सी विषयको नयाँ पाठ्यक्रममा आधारित नमुना प्रश्नपत्रबाट यो प्रश्न नम्बर 22 को एउटा प्रश्न चाहिँ हल गरेर देखाउन गइरहेको छु। विद्यार्थी मित्रहरू, यो प्रश्न नम्बर 22 मा चाहिँ तपाईहरुलाई बैंक क्यासबुक बनाउन सोधिएको छ। यहाँ तपाईहरुलाई केही ट्रान्जेक्सनहरु दिएको छ र यही ट्रान्जेक्सनको आधारमा तपाईले बैंक क्यास बुक बनाउनु पर्ने हुन्छ। विद्यार्थी मित्रहरू, यो बैंक क्यास बुकको बारेमा मैले अगाडिको भिडियोमा तपाईहरुलाई बताइसकेको छु। यदि तपाईले त्यो भिडियो चेक गर्नु भएको छैन भने त्यो भिडियोको लिंक म माथि आइकनमा पनि राखिदिने छु र तल डिस्क्रिप्सनमा पनि राखिदिने छु। अब विद्यार्थी मित्रहरू, यो क्वेशनलाई कसरी सल्भ गर्ने म तपाईहरुलाई बताउने छु है। अब यो बैंक क्यास बुकको फर्मेट मैले यहाँ अलरेडी नै बनाइसकेको छु। तपाईले चाहिँ यो रेडीमेड फर्मेट चाहिँ लिएर जान सक्नुहुन्छ एक्जाम हलमा। अब यो बनाउन तपाईहरुलाई अलिकति टाइम लाग्छ, धेरै टाइम लाग्छ। त्यही भएर यो 4 नम्बरमा सोधिने प्रश्न हो। त्यही भएर यसको रेडीमेड फर्मेटै लिएर जान सक्नुहुन्छ एक्जाममा। विद्यार्थी मित्रहरू, अब तपाईले यो बैंक क्यास बुकमा यी ट्रान्जेक्सनहरु रेकर्ड गर्नुभन्दा अगाडि जर्नल भाउचर बनाउनु पर्ने हुन्छ। जर्नल भाउचर नबनाइकिन तपाईले यो बैंक क्यास बुकमा ट्रान्सफर गर्न सक्नुहुन्न। अब म तपाईलाई यी ट्रान्जेक्सनहरुको जर्नल भाउचर बनाएर बैंक क्यास बुकमा पोस्टिङ गरेर देखाउन गइरहेको छु। अब हेर्नुस् त, यी सबै ट्रान्जेक्सनहरु चाहिँ माघ महिनासँग सम्बन्धित छ है। अब तपाईले चाहिँ यो जर्नल भाउचरको फर्मेटमा यहाँ चाहिँ 31 माघ भनेर लेख्नु होला। यहाँ इयर त दिएको छैन, त्यही भएर 31 माघ भनेर तपाईले लेख्न सक्नुहुन्छ। यहाँ कुनै अफिसको नाम पनि दिएको छैन, तपाईले यहाँ लेख्नु पर्दैन। अब विद्यार्थी मित्रहरू, सुरुमा तपाईलाई यो ब्यालेन्स एट बैंक दिएको छ, यसको तपाईले जर्नल भाउचर बनाउनु पर्दैन। अब यो बैंकमा चाहिँ 75,000 ब्यालेन्स छ भनेको छ। तपाईले यसलाई सिधै के गर्नुपर्ने हुन्छ भन्दाखेरि यो बैंक अकाउन्टको यो बैंक ब्यालेन्सको चाहिँ यो ब्यालेन्स कोलममा तपाईले सिधै त्यसलाई चाहिँ रेकर्ड गरेर देखाउनु पर्ने हुन्छ। अब यहाँ डेट लेखौं त माघ 1। अब हुन त विद्यार्थी मित्रहरू, हेर्नुस् त, यहाँ यो नेपालीमा चाहिँ माघ 1 लेखेको छ, यहाँ चाहिँ मार्ग 1 लेखेको छ। अब यो मार्ग भनेको चाहिँ यो मङ्सिर भनेर बुझिन्छ है। तपाईले यो माघै लेख्नु होला, एमएजिया चाहिँ माघ। ल, अब यो ब्यालेन्स एट बैंक लेखौं। यहाँ ब्यालेन्स एट बैंक पर्टिकुलरमा तपाईले ब्यालेन्स एट बैंक लेख्नु होला। यो सिरियल नम्बरमा चाहिँ तपाईले ए नम्बर लेख्नु होला है। अब यो अमाउन्ट तपाईले 75,000 लाई, यो 75,000 लाई चाहिँ तपाईले सिधै कहाँ लेख्नु होला भन्दाखेरि यो ब्यालेन्स कोलममा लेख्नु होला है। ल, यसको जर्नल भाउचर बनाउनु पर्दैन, सिधै हामीले ब्यालेन्स कोलममा देखाउँछौँ। अब अर्को छ विद्यार्थी मित्रहरू, त्यहाँ के लेखेको छ हेरौँ त। अब हेर्नुस् त, अर्को छ यो माघ 3 मा के लेखेको छ, रिसिभ बैंक ट्रान्सफर अर्डर रुपीज 3,25,000 एज अ बजेट रिलिज। भनेपछि बजेट निकासा रु 3,25,000 बराबरको बैंक आदेश प्राप्त भयो। भनेपछि बजेट निकासा रकम चाहिँ 3,25,000 चाहिँ के भएको छ, बैंक मार्फत चाहिँ प्राप्त भएको छ। भनेपछि अब हामीले डेबिटमा के लेख्नुपर्ने हुन्छ, बैंक लेख्नुपर्ने हुन्छ। अब सरकारी कार्यालयहरूमा चाहिँ एकल कोष खाता मार्फतै कारोबार गरिन्छ, त्यही भएर तपाईले डेबिटमा के गर्नुपर्ने हुन्छ, एकल कोष खाता लेख्नुपर्ने हुन्छ। अब त्यसलाई डिटिसिओ अफिसले कन्ट्रोल गर्छ, त्यही भएर हामीले डिटिसिओ ट्रेजरी सिंगल एकाउन्ट टिएसए भनेर हामीले डेबिटमा लेख्छौँ। पहिला हामीले के लेख्थ्यौँ भन्दाखेरि डेबिटमा नेपाल राष्ट्र बैंकलाई लेख्ने चलन थियो है। अहिले चाहिँ हामीले के गर्छौँ, यो एकल कोष खातालाई डेबिट गर्छौँ है। अब क्रेडिटमा हामी के गर्छौँ, बजेट रिलिजलाई क्रेडिट गर्छौँ, किनकि यो त इन्कम भइहाल्यो हैन। बजेट रिलिजलाई हामी क्रेडिट गर्छौँ। अब विद्यार्थी मित्रहरू, यसरी जर्नल भाउचर बनाइसकेपछि हामीले के गर्नुपर्ने हुन्छ, यसलाई यो बैंक क्यास बुकमा पोस्टिङ गरेर देखाउनु पर्ने हुन्छ। अब यहाँ डेट लेखौँ त, पोस्टिङ गर्नुभन्दा अगाडि हामी यो सेकेन्ड ट्रान्जेक्सनको डेट लेखौँ त। माघ कति छ, त्यहाँ डेट माघ 3 छ। अब तपाईले यहाँ बी नम्बर लेख्नु होला सिरियल नम्बरमा। अब तपाईले यो पर्टिकुलरमा चाहिँ यही रिसिभ बैंक ट्रान्सफर एज बजेट रिलिज भनेर लेख्नु होला, रिसिभ बैंक ट्रान्सफर एज बजेट रिलिज। अब विद्यार्थी मित्रहरू, हामीले यो ट्रेजरी सिंगल एकाउन्टलाई डेबिट गरेका छौँ। अब ट्रेजरी सिंगल एकाउन्ट भन्ने बित्तिकै हामीले यसलाई कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, बैंक अकाउन्टमा रेकर्ड गर्नुपर्ने हुन्छ। अब हामीले के गर्छौँ, यो बैंक ब्यालेन्सको डेबिटमा हामीले के लेख्छौँ, यो अमाउन्ट 3,25,000 लाई लेख्छौँ। ल, लेखौँ त 3,25,000। अब 3,25,000 प्राप्त भइसकेपछि यो जुन बैंकको ब्यालेन्स हुन्छ नि, त्यो के हुन्छ, बढ्छ। पहिला 75,000 थियो, अब 3,25,000 प्राप्त भइसकेपछि अब बैंकको ब्यालेन्स बढेर कति हुने भयो, 4 लाख हुने भयो।
अब हेर्नुस् त हामीले क्रेडिटमा के लेखेका छौँ, बजेट रिलिजलाई हामीले क्रेडिट लेखेका छौँ। भनेपछि बजेट रिलिज भनेको के हो, मिसिलिनियस ट्रान्जेक्सन हो। हामीले यो मिसिलिनियस अकाउन्टमा यसलाई रेकर्ड गर्छौँ, यसको अमाउन्टलाई मिसिलिनियस अकाउन्टमा रेकर्ड गर्छौँ। अब हामीले बजेट रिलिजलाई क्रेडिट गरेका छौँ। तपाईँले यो मिसिलिनियस अकाउन्टको यो क्रेडिट कोलममा के लेख्नु होला, 3,25,000 लेख्नु होला, 3,25,000। ल विद्यार्थी मित्रहरू, अब हामीले यो सेकेन्ड ट्रान्जेक्सनलाई पनि ब्याङ्क क्यास बुकमा पोस्टिङ गऱ्यौँ। अब हामी थर्ड ट्रान्जेक्सनमा जान्छौँ। यहाँ के लेखेको छ, माघ। अब यहाँ माघ 9 को ट्रान्जेक्सन छ। पहिला अब हामीले यो ट्रान्जेक्सनको यहाँ डेट लेख्छौँ है, यो सजिलो हुन्छ। पहिला डेट लेख्नु होला, माघ 9, माघ 9 भनेर। अब यहाँ सी नम्बर लेख्नु होला है। अब यहाँ क्वेसन सार्नु होला, के लेखेको छ, इस्युड अ चेक फर पर्चेजिङ फर्निचर। अब हामीले के गरेका छौँ, चेक इस्यु गरेका छौँ। फर्निचर किन्नको लागि चाहिँ के गरिएको छ, चेक इस्यु गरिएको छ। अब कति चेक इस्यु गरेको छ हेर्नु त, इस्युड अ चेक अफ ₹20,000 फर पर्चेजिङ फर्निचर। अब फर्निचर किन्नको लागि चेक इस्यु गरिसकेपछि अब के भयो, यो खर्च भयो। अब खर्च हुने बित्तिकै हामी डेबिटमा खर्चलाई लेख्छौँ। केमा खर्च गरेको छ, फर्निचरमा खर्च गरेको छ। अब चेक केबाट इस्यु गरिन्छ, ट्रेजरी सिंगल अकाउन्टबाटै डिटिसिओ अफिसले चेक इस्यु गर्छ। त्यो भएर हामीले डिटिसिओ अफिसलाई के गर्छौँ, क्रेडिटमा लेख्छौँ। अब डेबिटमा हामी के लेख्छौँ, बिई फर्निचर लेख्छौँ है। खर्चको केसमा तपाईँले जहिले पनि डिआरबी फर्निचर लेख्नुपर्ने हुन्छ। फर्निचर एन्ड फिक्सर, मैले फर्निचर मात्र लेखेँ। अब क्रेडिटमा हामी के गर्छौँ, डिटिसिओ टिएसए भनेर लेख्छौँ। अब यो तपाईँले यसलाई के गर्नुपर्ने हुन्छ, अब यहाँ ब्याङ्क क्यास बुकमा पोस्टिङ गर्नुपर्ने हुन्छ। अब यो डेबिटमा हामीले बजेट खर्च लेखेका छौँ, खर्चलाई लेखेका छौँ। खर्च कहाँ रेकर्ड हुन्छ, यो बजेट एक्सपेन्डिचर अकाउन्टमा रेकर्ड हुन्छ। मैले अघिल्लो भिडियोमा तपाईँलाई भनिसकेको छु, यदि हामीले बजेट खर्चलाई डेबिट गरेका छौँ भने ब्राकेट दिँदैनौँ। यदि हामीले बजेट खर्चलाई क्रेडिटमा लेखेका छौँ भने हामीले ब्राकेट प्रयोग गरेर त्यो अमाउन्टलाई त्यहाँ लेख्नुपर्ने हुन्छ। अब हेर्नुहोस् न, यहाँ त डेबिटमा हामीले बजेट खर्च लेखेका छौँ, त्यो भएर तपाईँले यो अमाउन्ट 20,000 लाई चाहिँ विथआउट ब्राकेट यहाँ लेख्नुपर्ने हुन्छ। ल लेखौँ त, 20,000। अब विद्यार्थी मित्रहरू, तपाईँले यो फर्निचरको बजेट हेड नम्बर पनि यहाँ लेख्नुपर्ने हुन्छ। कति हो बजेट हेड नम्बर, 31123। अब यति भइसकेपछि हामी यो क्रेडिटमा जान्छौँ। क्रेडिटमा के लेखेको छ हेर्नुहोस् त, डिटिसिओ टिएस, डिस्ट्रिक्ट ट्रेजरी कन्ट्रोलर अफिस ट्रेजरी सिंगल एकाउन्ट। यो भन्ने बित्तिकै तपाईँले यो ब्याङ्क ब्यालेन्समा रेकर्ड गर्नुपर्ने हुन्छ। अब अहिले चाहिँ यो क्रेडिट गरिएको छ, तपाईँले यो ब्याङ्क ब्यालेन्सको क्रेडिटमा अमाउन्ट लेख्नुपर्ने हुन्छ। कति, 20,000। अब यो ट्रेजरी सिंगल अकाउन्टबाट यो 20,000 को चेक इस्यु गरिसकेपछि ब्यालेन्स के हुने भयो, घट्ने भयो। पहिला 4 लाख ब्यालेन्स थियो, अब 20,000 इस्यु गर्ने बित्तिकै अब ट्रेजरी सिंगल एकाउन्टमा ब्यालेन्स कति हुने भयो त, 3,80,000 हुने भयो है। ल यो पनि हामीले के गर्यौँ, पोस्टिङ गरेर देखायौँ। अब म यसलाई मेड दिन्छु है, अर्को लेख्नको लागि म यसलाई मेड्छु। अब हेर्नुहोस् त, अर्को माघ 22 मा के लेखेको छ, क्लियर एडभान्स अफ सुबोध रेग्मी अगेन्स्ट द सबमिसन अफ बिल अफ बुक पर्चेज अमाउन्ट ₹10,000 एन्ड क्यास ₹3,000। भनेपछि यो सुबोध रेग्मीले चाहिँ यो किताब किनेर त्यसको बिल 10,000 ल्याएर बुझाएको छ र 3,000 नगद क्यास पनि के गरेको छ, अफिसमा पेश गरेको छ। यो 3,000 चाहिँ बचेको छ, यो बचत भएको छ, यो उब्रेको छ र उसले के गरेको छ, यो अफिसमा पेश गरेको छ, प्रेजेन्ट गरेको छ र उसको एडभान्स के भएको छ, फर्च्युड भएको छ, क्लियर भएको छ। अब यसलाई कसरी रेकर्ड गर्ने, कसरी जर्नल भोजर बनाउने, त्यो गर्नुभन्दा अगाडि हामी यहाँ डेट लेख्छौँ है। यसको यहाँ डेट लेख्छौँ, माघ, डेट कति छ, 22 छ हैन, 22। अब यहाँ डी नम्बर लेखौँ। अब यहाँ लेखौँ एडभान्स क्लियर बाई, अब हामी त्यो उसको नाम लेख्छौँ, कसले एडभान्स क्लियर गरे हो, सुबोध रेग्मी, सुबोध रेग्मी। ल अब यसको जर्नल भाउचर के हुन्छ, म यहाँ जर्नल भाउचर बनाउँछु है। अब विद्यार्थी मित्रहरू, यो एडभान्स क्लियर हुने बित्तिकै हामी जहिले पनि डेबिटमा के लेख्छौँ, खर्चलाई लेख्छौँ। अब डेबिटमा हामी के लेख्छौँ, बिई
अब खर्चको नाम लेख्नुभन्दा अगाडि हामी बी लेख्छौँ र केमा कुन शीर्षकमा खर्च गरे हो त, यो त बुक किन्नको लागि खर्च गरे हो। अब विद्यार्थी मित्रहरू यहाँ के किनेको छ, बुक किनिएको छ होइन, बुक किनिएको छ, त्यसको बिल प्रेजेन्ट गरेको छ। अब विद्यार्थी मित्रहरू यहाँ चाहिँ कुनै गभर्मेन्ट स्कुलहरू अथवा पब्लिक लाइब्रेरीलाई बुक दिनको लागि किनिएको हो भने चाहिँ हामी बुक्स एन्ड म्याटेरियल लेख्छौँ। तर यहाँ केही पनि भनिएको छैन यो अफिसको लागि किनिएको छ भनेर बुझ्नुपर्ने हुन्छ, त्यही भएर हामी यहाँ अफिस रिलेटेड एक्सपेन्सेस लेख्छौँ है, अफिस रिलेटेड एक्सपेन्सेस। अब यहाँ बिलको अमाउन्ट कति हो, 10,000 बिलको अमाउन्ट हो, त्यही भएर हामी 10,000 लेख्छौँ। र नगद कति प्राप्त गरेको छ अफिसले, 3,000 भनेपछि यो नगद कति आउने भयो, डेबिटमा हामी क्यास लेख्छौँ है, कति 3,000 आउने भयो। र यो एडभान्स कसले क्लियर गरे हो, अब यो सुबोध रेग्मीले क्लियर गरे हो, त्यही भएर हामी यहाँ सुबोध रेग्मी लेख्छौँ, सुबोध रेग्मी। र हामी यहाँ के लेख्छौँ, अब यो अफिस रिलेटेड एक्सपेन्सेस एडभान्स क्लियर भनेर लेख्छौँ, अफिस रिलेटेड एक्सपेन्सेस एडभान्स क्लियर, एडभान्स क्लियर। अब यहाँ चाहिँ हामीले अमाउन्ट कति लेख्छौँ भन्दाखेरि यो दुईटा अमाउन्टलाई जोडेर है, 10,000 र 3,000 लाई जोडेपछि कति हुन्छ, 13,000 हुन्छ। भनेपछि यो सुबोधलाई चाहिँ कति एडभान्स दिएको रहेछ, 13,000 एडभान्स दिएको रहेछ र उसले 10,000 को चाहिँ बुक किनेको छ र बाँकी 3,000 क्यास के गरिदिएको छ, अफिसमा रिटर्न गरिदिएको छ। भनेपछि हामी यसरी जर्नल भाउचर बनाउँछौँ। अब यो जर्नल भाउचरलाई अब कसरी यो ब्याङ्क क्यासबुकमा पोस्टिङ गर्ने त म देखाउँछु है। अब डेबिटमा हामीले के लेखेका छौँ, खर्चलाई लेखेका छौँ, बिई अफिस रिलेटेड एक्सपेन्सेस, बजेट एक्सपेन्डिचर। भनेपछि अब यसलाई हामीले कहाँ रेकर्ड गर्नुपर्ने हुन्छ, यो बजेट एक्सपेन्डिचर कोलममा हामीले यो 10,000 विथआउट ब्राकेट नदेखाइकन रेकर्ड गर्नुपर्ने हुन्छ, किनकि यो डेबिटमा दिएको छ र हामीले डेबिट अमाउन्ट लेख्दाखेरि ब्राकेट युज गर्दैनौँ। 10,000 लाई अब हामी यहाँ लेख्छौँ, ल लेखौँ त 10,000 भनेर यहाँ लेखौँ 10,000। अब तपाईँले अफिस रिलेटेड एक्सपेन्सेसको यहाँ बजेट हेड नम्बर पनि लेख्नुपर्ने हुन्छ, कति हो 22311। अब यो सक्यो। अब अर्को हेरौँ त क्यास छ, हामीले डेबिटमा क्यास लेखेका छौँ 3,000। अब हामीले यसलाई कहाँ लेख्छौँ, क्यास ब्यालेन्सको डेबिट कोलममा लेख्छौँ 3,000। मैले तपाईँहरूलाई अगाडिको भिडियोमा भनिसकेको छु, हामीले अफिसमा नगद प्राप्त गरे पनि त्यसलाई बैङ्कमा लगेर जम्मा गर्नुपर्ने हुन्छ। तपाईँले यहाँ 3,000 क्यास ब्यालेन्स कोलमको डेबिटमा रेकर्ड गरे पनि तपाईँले के गर्नुपर्ने हुन्छ, ब्याङ्कमा लगेर जम्मा गर्नुपर्ने हुन्छ। अब हामीसँग ब्याङ्कमा पहिला 3,80,000 ब्यालेन्स थियो, अब 3,000 लगेर जम्मा गरिदिएपछि कति हुन्छ, हाम्रो 3,83,000 हुन्छ। अब यसरी हामी के गर्छौँ, यो पोस्टिङ गर्छौँ। अब क्रेडिट हेर्नुहोस् त, जहिले पनि तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि यो क्रेडिटलाई चाहिँ हामी दुई ठाउँमा रेकर्ड गरेर देखाउँछौँ है। एउटा भनेको यो अफिस रिलेटेड एक्सपेन्सेस भन्ने बित्तिकै यो बजेट खर्च हो, यसलाई हामीले यो बजेट एक्सपेन्डिचरमा हामीले के गर्छौँ, 13,000 लाई ब्राकेट दिएर लेख्छौँ, किनकि यो क्रेडिटमा लेखिएको छ, त्यही भएर हामीले 13,000 लाई ब्राकेट दिएर लेख्छौँ। र अर्को भनेको चाहिँ हामीले एडभान्स कोलमको क्लियर कोलममा लेख्छौँ है, एडभान्स एकाउन्टको हामीले क्लियर कोलममा। अब यो करेन्ट फिस्कल इयरसँग सम्बन्धित एडभान्स क्लियर हो, त्यही भएर हामीले यो एडभान्स अफ करेन्ट फिस्कल इयरमा हामीले यो देखाउँछौँ है, एडभान्स कोलमको हामीले यो क्लियरमा देखाउँछौँ, यो 13,000 ल देखाउँ त एकचोटि हामी के गर्छौँ, यहाँ 13,000 देखाउँछौँ ब्राकेटमा 13,000 र हामी कहाँ पनि लेख्छौँ भन्दाखेरि यो क्लियर कोलममा है 13,000। भनेपछि अब तपाईँले के बुझ्नुपर्ने हुन्छ भन्दाखेरि एडभान्स क्लियरको केसलाई हामीले 4वटा अकाउन्टमा पोस्टिङ गर्नुपर्ने हुन्छ। यो डेबिटको सुरुमा यो बजेट खर्चमा लेख्नुपर्ने हुन्छ 10,000, त्यसपछि यो डेबिटमा हामीले क्यास लेखेका छौँ। यदि यहाँ क्वेसनमा यो चाहिँ डिपोजिटेड इन्टु ब्याङ्क भनिदिएको भए चाहिँ हामी सिधै के लेख्थ्यौँ भन्दाखेरि यो ब्याङ्क ब्यालेन्सको डेबिटमा लेख्थ्यौँ। तर यहाँ के भनेको छ, क्यास प्राप्त भएको छ हैन, क्यास रिटर्न गरेको छ चाहिँ सुबोधले, त्यही भएर हामीले यो क्यास ब्यालेन्सको डेबिटमा लेख्छौँ र ब्यालेन्स कोलममा जोडेर देखाउँछौँ। अनि त्यसपछि यो क्रेडिटको हामीले दुई ठाउँमा दुईटा अकाउन्टमा रेकर्ड गर्छौँ, एउटा चाहिँ बजेट एक्सपेन्डिचर कोलममा ब्राकेट दिएर, अर्को भनेको एडभान्स कोलमको करेन्ट फिस्कल इयरको हामीले क्लियर कोलममा देखाउँछौँ। ल यति भइसकेपछि यो पनि सकियो र यसलाई पनि म यहाँ मेट्दिन्छु है। अब अन्तिम ट्रान्जेक्सन यो मार्क 30 मा के लेखेको छ, अब यहाँ त 22 लेखा रहेछ, यो इङ्ग्लिसमा यो तपाईँको मार्क 30 हो है। डिस्ट्रिब्युटेड टोटल स्यालेरी अफ रुपिज 88,000 आफ्टर डिडक्सन अफ प्रोभिडेन्ट फन्ड
रुपिस 16,000 एन्ड इन्कम ट्याक्स रुपिस 4,000 भनेपछि यो माघ महिनाको चाहिँ टोटल स्यालेरी 88,000 रहेछ। अब यो टोटल स्यालेरी भन्ने बित्तिकै तपाईँले के बुझ्नु पर्यो भन्दाखेरि यहाँ चाहिँ गभर्नमेन्ट कन्ट्रिब्युसन पनि इन्क्लुड भएको छ। तपाईँले यसलाई केही पनि गर्नु परेन, यसमा केही जोड्नु पर्दैन। आफ्टर डिडक्सन अफ प्रोभिडेन्ट फन्ड 16,000, अब यो 16,000 मा कर्मचारीको 8,000 छ र गभर्नमेन्टको 8,000 कन्ट्रिब्युसन यहाँ पनि जोडिएको छ। तपाईँले यसलाई पनि केही गर्नु परेन र इन्कम ट्याक्स 4,000 के गरेको छ, यो काटेर चाहिँ बाँकी चेक चाहिँ के गरेको छ, स्यालेरीको रूपमा स्टाफलाई डिस्ट्रिब्युट गरेको छ। अब यसको जर्नल भाउचर के हुन्छ त हेरौँ त। यसको जर्नल भाउचर के हुन्छ, हामी यहाँ डेबिट बिई स्यालेरी लेख्छौँ, बिई स्यालेरी, अथवा तपाईँले इम्प्लोइ रेम्युनरेसन भनेर लेख्न सक्नुहुन्छ। अब स्यालेरीमा हामी टोटल स्यालेरी लेख्छौँ 88,000, यसलाई केही गर्नु परेन 88,000 र अब जुन जुन डिडक्सन गरेको छ प्रोभिडेन्ट फन्ड र इन्कम ट्याक्स त्यसलाई तपाईँले क्रेडिटमा लेख्नुपर्ने हुन्छ है। प्रोभिडेन्ट फन्ड यी मिसलिनियस ट्रान्जेक्सन हो। प्रोभिडेन्ट फन्ड कति छ, प्रोभिडेन्ट फन्ड 16,000 छ हैन, 16,000 र इन्कम ट्याक्स कति छ, इन्कम ट्याक्स 4,000 छ, इन्कम ट्याक्स 4,000 छ। अब तपाईँले के गर्नुहुन्छ, यो दुईटा चाहिँ जोडेर यो 88,000 बाट डिडक्ट गर्नुहुन्छ र बाँकी जति एमाउन्ट हुन्छ नि त्यो भनेको नेट स्यालेरी हो। त्यो चाहिँ के गरिन्छ भन्दाखेरि यो ट्रेजरी सिंगल अकाउन्टबाट इस्यु गरिन्छ। त्यो भएर हामीले क्रेडिटमा के लेख्छौँ, डिटिसिओ ट्रेजरी सिंगल अकाउन्ट। अब यो तपाईँले जोड्नुहोस् त, 20,000 हुन्छ। 20,000 चाहिँ यो 88,000 बाट घटाएपछि स्यालेरी कति हुन्छ, नेट स्यालेरी कति हुन्छ, 68,000 हुन्छ। भनेपछि अब कर्मचारीलाई चाहिँ यो 68,000 स्यालेरी के गर्ने हो, डिस्ट्रिब्युट गर्ने हो। अब यसलाई हामीले कसरी पोस्टिङ गर्छौँ त, अब पहिला सुरुमा त तपाईँले यहाँ डेट लेख्नुपर्ने हुन्छ, माघ 30। अब यहाँ ई नम्बर लेख्नु होला, ई नम्बर। अब यहाँ तपाईँले यो क्वेसनै सार्न सक्नुहुन्छ, डिस्ट्रिब्युटेड स्यालेरी, डिस्ट्रिब्युटेड टोटल स्यालेरी आफ्टर डिडक्टिङ प्रोभिडेन्ट फन्ड एन्ड इन्कम ट्याक्स। अब विद्यार्थी मित्रहरू यसलाई कसरी पोस्टिङ गर्ने त हेर्नुस् त। अब यहाँ के लेखेको छ सुरुमा, डेबिट बिई स्यालेरी। अब यो बिई भन्ने बित्तिकै यो बजेट एक्सपेन्डिचर कलममा रेकर्ड हुन्छ 88,000। तपाईँले ब्राकेट नदिकिन रेकर्ड गर्नुपर्ने हुन्छ। मैले भनिसकेको छु खर्चलाई हामीले यहाँ अमाउन्ट कलममा लेख्दाखेरि यो डेबिटमा दिएको खर्चलाई हामीले अमाउन्ट कलममा लेख्दाखेरि ब्राकेट नदिकिन लेख्छौँ। ल 88,000 यहाँ लेखिहालौँ त, अमाउन्ट कलममा 88,000। अब तपाईँले यहाँ बजेट हेड नम्बर पनि लेख्न सक्नुहुन्छ। यो बजेट नम्बर कति हो, स्यालेरीको 21,111। अब यो पनि सक्यो। अब हेर्नुहोस् त, क्रेडिटमा हामीले के लेखेका छौँ, प्रोभिडेन्ट फन्ड र अर्को क्रेडिटमा इन्कम ट्याक्स लेखेका छौँ। दुईटै के हो, मिसलिनियस ट्रान्जेक्सन हो, दुईटै मिसलिनियस अकाउन्टमा पर्दछ। अब तपाईँले यो मिसलिनियस अकाउन्टको क्रेडिटमा लेख्नु होला, प्रोभिडेन्ट फन्डको अमाउन्ट 16,000 यहाँ लेख्नु होला, 16,000 र अर्को कति छ तपाईँको इन्कम ट्याक्सको एमाउन्ट 4,000 छ। ल यो 4,000 लाई पनि यहाँ लेख्नु होला। अब यो पनि सक्यो। अब अन्तिममा हामीले के लेखेका छौँ, डिटिसिओ टिएसए, यो भनेको चाहिँ ब्याङ्क अकाउन्ट हो। भनेपछि अब हामीले यसलाई ब्याङ्क ब्यालेन्समा रेकर्ड गर्नुपर्ने हुन्छ। अब क्रेडिटमा लेखिएको छ, तपाईँले यो ब्याङ्क ब्यालेन्सको क्रेडिटमा तपाईँले 68,000 यहाँ लेख्नु होला, 68,000। अब विद्यार्थी मित्रहरू 68,000 चाहिँ चेक यो डिटिसिओ अफिसले इस्यु गरिसकेपछि अब ब्यालेन्स कति हुने भयो त, घट्ने भयो 3,83,000 बाट तपाईँको चाहिँ 68,000 घटाएपछि कति हुन्छ ब्यालेन्स, 3,15,000 हुन्छ, 3,15,000 हुन्छ। अब यति गरिसकेपछि तपाईँको यो ट्रान्जेक्सन पनि के भयो, पोस्टिङ भयो। अब हामी लास्टमा के गर्छौँ भन्दाखेरि टोटल गर्छौँ है। तपाईँले यहाँ टोटल लेख्नु होला। अब यो क्यास ब्यालेन्सको यो डेबिटमा भएको अमाउन्ट जोड्नुहोस्, क्रेडिटमा भएको जोड्नुहोस्, तल राख्नुहोस्। अब यहाँ डेबिटमा 3,000 छ, क्रेडिटमा छैन, तपाईँले ड्यास लेख्नु होला। अब क्रेडिटमा छैन तपाईँले ड्यास लेख्नु होला। अब यो ब्याङ्क ब्यालेन्सको पनि डेबिटको जोड्नुहोस्, तल राख्नुहोस्, कति छ 3,25,000 र यो क्रेडिटको पनि दुईटा जोड्नुहोस्, कति हुन्छ, दुईटा जोड्यो भने 88,000 हुन्छ हैन। अब विद्यार्थी मित्रहरू तपाईँले यो ब्यालेन्स कोलमको चाहिँ यो जोड्नु परेन, यो अन्तिममा जति बाँकी छ तपाईँले त्यसलाई यहाँ सार्ने हो, 3,15,000। अब यहाँ अमाउन्ट कोलममा तपाईँले के गर्नुपर्ने हुन्छ, यो ब्राकेटको चाहिँ डिडक्ट गर्नुपर्ने हुन्छ र ब्राकेट बाहिरको जोड्नुपर्ने हुन्छ है। ल यो गर्नुहोस् त, यो सबै जोड्नुहोस्, 20,000 जोड्नुहोस्, 10,000 जोड्नुहोस्, 88,000 जोड्नुहोस् र यो 13,000 के गर्नु डिडक्ट गर्नुहोस्। यहाँ अब ब्यालेन्स कति आउँछ,
1,05,000 1,05,000 आउँछ 1,05,000 ल यो पनि सक्यो। अब यो एडभान्स अफ करेन्ट फिस्कल इयरको गिभनमा केही पनि छैन, तपाईँले यहाँ ड्यास लेख्नु होला, केही पनि छैन। अब क्लियरमा 13,000 छ, यसलाई तपाईँले एज इट इज यहाँ सार्नु होला। र यो एडभान्स अफ लास्ट फिस्कल इयरमा पनि केही पनि छैन, अब यो लेख्नु परेन। अब मिसलिनियसको क्रेडिटमा मात्रै छ, तपाईँले यो क्रेडिटको तीनटा अमाउन्ट जोडेर यहाँ तल राख्नु होला। कति हुन्छ यो 3,45,000। ल विद्यार्थी मित्रहरू, यति गरिसकेपछि तपाईँको कति मार्क्स आउने भयो? 4 मार्क्स आउने भयो। आजको भिडियो तपाईँलाई कस्तो लाग्यो? यदि मन पर्यो भने लाइक, कमेन्ट, सेयर गर्न नबिर्सिनु होला। हस्त, धन्यवाद।